2076 सालको बडा दसैँको उपलक्ष्यमा होइन नेपाल स्नेह काकमा आए बडा दसैँको उपलक्ष्यमा यहाँ नेपाल स्नेह काखमा आएका छौँ र नेपाल स्नेह काखका आमाहरूलाई केही लुगा कपडाहरू दिने काम भइरह हजुरलाई कस्तो लागिरहेछ रमाइलो लागिरहेछ दसैँ आयो दसैँको धेरै धेरै शुभकामना है हजुरलाई ल जानुहोस् लुगा लाउनुहोस् है ल वेलकम नमस्ते यो 2076 साल बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना हजुरलाई है कस्तो लागिरहेछ हजुरलाई राम्रो छ ल 2076 सालको बडा दसैँको शुभकामना हजुरलाई है अब के कस्तो लागिरहेछ त रमाइलो लागिरहेछ ल जानुहोस् कस्तो लागिरहेछ रमाइलो लागेछ ल जानुहोस् लुगा लगाएर अहिले नाच्नुपर्छ है ल जानुहोस् त भित्र गएर लुगा लगाएर आउनुहोस् है बुढियामै आउनु भएन अनि नमस्ते हजुरलाई यो कस्तो लागिरहेछ राम्रो लागेछ यो दसैँमा अब मिठो मिठो खानुपर्छ राम्रो लुगा लाउनुपर्छ होइन त्यही भएर हामीले चाहिँ अब अलिअलि केही भने पनि राम्रो लुगा ल्याएको है ल जानु ल उता लिएर यता आउनुहोस् हजुरलाई कस्तो लागिरहेछ दसैँ लागेछ होइन दसैँमा चाहिँ अब यो नयाँ लुगा पाउनुभयो कस्तो लागिरहेछ खुसी लागिरहेछ ल दसैँको चाहिँ हजुरलाई धेरै धेरै शुभकामना है ल जानुहोस् लुगा लाउनु कस्तो लागिरहेछ हजुरहरूलाई हामीलाई यहाँ आएर उहाँहरूलाई लुगा लाउनु दिन पाउँदा खाना खानु पाउँदा धेरै धेरै रमाइलो लागिरहेछ यसरी सधैँ हरेक साल दसैँ मनाउनु यहीँ आउनु पाउँ भने 76 सालमा 17 सालमा यसरी आउँ भने र म उ कामना गर्दछु आमाको केही छ ठिक छ केही छैन मेरो आउने एकदम खुसी लागिरहेको यो दसैँ 2076 सालको के अरे दीपावली छठ पर्वको उपलक्ष्यमा नेपाल स्नेह काखका सम्पूर्ण आमाहरूलाई है हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु है ल हजुरको नाम शुभ नाम के हो मेरो देवी अधिकारी एनएसके अधिकारी एनएसके अनि तपाईँ कुन ठाउँमा हुनुहुन्छ अहिले म अहिले नेपाल स्नेह काखमा ललितपुरमा छु ललितपुरमा हुनुहुन्छ अनि हजुरलाई कस्तो लागिरहेछ यो नयाँ लुगा लाउनु पाउनु भयो है अब दसैँ लाग्न लागेछ कस्तो अनुभव भइरहेछ हजुरलाई राम्रै छ हजुरहरूले छानेर ल्याइदिएको है ल यो असारे महिना सिमसिमे पानी परिरहेकै छ नि तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी हावा चल सिरिरी सुमरली तिरिरी तिमी नाच फिरी नाच फिरी रुमाले देउता हराइ जाला फुल लौला यो जीवन तिमीलाई उपहार भयो सँगै जीवन बिताउला हावा चालु सिरिरी म बजाउँछु मुरली सिरिरी नाच फिरिरी धन्यवाद स्तोत्र पाठ भजन आरतीहरू केही सुन्ने हो
अब एउटा सोधौँ न त ल सुलक्षण तहाँ सीतारामका चरण कमलमा शिर पनि धरी अयोध्यालाई जान्छु भनिकन ठुलो मान्छु बगरी भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा हजुरले आएको मकन त पहुन्छ ति मनमा स्वामी हजुरको म त दास पो हुँ यो राज्य गर्न कन योग्यको हुँ यो गादी त यही हजुरको हो मैले त सेवा गरी बस्नु पो हो यस्तो बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गरे आफ्ना साफी खराउँदै प्रभुजीले सप्ता भरतलाई हर्या अनि एकदम राम्रो भजन गाउनु भयो होइन हजुरको आमाको नाम के हो मेरो आमा बुवा हुनुहुन्न हामी श्रीमान र म मात्रै हो आएको दुईजना आएको हामीहरू जन्मेको होइन त्यतिकै आएको श्रीमान र म मात्रै हो आमा बुवा हुनुहुन्न यहाँ आमा हुनुहुन्न मेरो आफ्नो आमा बुवा हुनुहुन्न यहाँको आमा हुनुहुन्न यहाँको आमा त हुनुहुन्छ अनि के नाम हो नेहा श्री नेहा पोखरेल ए उहाँ कहाँ हुनुहुन्छ त अहिले खोइ बाहिर गइसक्यो अघि त्यतै होइसिन त्यो कहाँ होइसिन त थाहा छैन अनि यो लुगा आज यो नयाँ लुगा लगाइदिएर रहेछ कसले लगाइदिए हो यो लुगा हजुरहरूले ल्याएर लगाइदिएको नाम थाहा छ नाम नाम थाहा छैन हजुरहरूको नाम थाहा छैन हजुरहरूको नाम थाहा पाउनु पर्ने हजुर बाहिर ल्याएको भन्ने धन्यवाद है त हजुर हजुरको शुभ नाम पविता एनएसके अनि हजुरलाई कस्तो लागिरहेछ रमाइलो लागेको छ अनि दसैँ यो दसैँको उपलक्ष्यमा एउटा इङ्ग्लिस गीत गा जाऊ त ल So long that I haven't seen your face Some of you strong but the face was seen away What a long puppet I read my mama's side I wanna be go fight na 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 I wanna be go fight na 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 We never said go fight na na Oh baby when I talk like that you make the room go What? ठिक छ ल धन्यवाद पूर्णिमा सिंह बुझेल बुझेल म सधैँ आउँछु तपाईँलाई भेट्नलाई के है मलाई मलाई चिन्नु भएको छ म कतिचोटि आएँ होला यहाँ तपाईँहरूलाई भेट्नलाई पाँचचोटि तिन चारचोटि तिन चारचोटि हो ए अनि दसैँ हजुरलाई कस्तो लागिरहेछ राम्रो लागिरहेछ अब रमाइलो मान्ने नेपाली स्नेही काखमा चाहिँ दसैँ रमाइलोसँग मनाउने होइन अब टिका लगाउने रमाइलो गरेर मान्नुपर्छ होइन आउँछु म है अनि ल एउटा गीत आउँछ त गीत एउटा दसैँको उपलक्ष्यमा एउटा गीत गाउँ गाउँ तिहारै आयो लौजिली मिली तिहारै आयो लौजिली मिली ए सुन हजुर भैलिनी आइन आगना ए सुनको आँखा उगारी हेर सुनको आँखा उगारी हेर ए सुन हजुर माया तालैमा ल धन्यवाद ल दसैँको शुभकामना ह्याप्पी दसैँ है ल दसैँको शुभकामना होइन एउटा एकदम जोक्कर तरिकाले हँसाइदिनुहोस् न दसैँको शुभकामना हजुरको नाम के हो मेरो नाम देविका पौडेल देविका पौडेल अनि हजुरलाई अहिले चाहिँ अब कस्तो लागिरहेछ दसैँ आउनु लाग्यो होइन नयाँ कपडा लाउनु भएको छ रमाइलो लागिरहेछ अब नेपाल स्नेही काखमा दसैँ मान्न पहिलो दसैँ है हजुरको त हजुर अनि साह्रै खुसी लागिरहेको छ होइन त आज यो लुगा कसले ल्याएर दियो त फेरि हजुरहरूले ल्याएर दियो हजुरहरूले नभन्नु नि त आमा बाउले भन्नु हामी त तपाईँहरूको त आमा बाउ भेनाल ल्याइदिनु हो क्या ल दसैँको उपलक्ष्यमा एउटा चट्ट गीत जाओस् ल ल ल ल गाइदियो ल गाइदियो गीत आएन भने मसा मसु छ त्यही भन्ने ल म नि गाउँछु ल तिमीसँग ल गाउँ त
पछ्यौरी देऊ बहिना जय टुङ्गो लगाइदेऊ माया छ कि छैन पछ्यौरी कति भो मुखै फोरी आज तति भो पछ्यौरी देऊ बहिना पछ्यौरी देऊ बहिना जय टुङ्गो लगाइदेऊ माया छ कि छैन आफ्नै सुराले मलाई तिम्रो दोधारे कुराले पछ्यौरी देऊ बहिना पछ्यौरी देऊ बहिना जय टुङ्गो लगाइदेऊ माया छ कि छैन मदै तिम्रो दोधारे कुराले हिँड्न पाइन म आफ्नै सुराले गलबन्दी ल्याऊ बहिना गलबन्दी ल्याऊ बहिना टुङ्गो छैन ल अब अर्को एउटा मिठो भाकामा होइन ए मलाई सधैँ सालीको पिर जाउँ न साली बस्यौँला मैनेर पछ्यौरी देऊ बहिना पछ्यौरी टुङ्गो लगाइदेऊ माया छ कि छैन सालीको फिराइन साली बसाउली मैनेर छुरी देऊ बहिना पछ्यौरी स्वरले हुनु बिना जुसँग के माया लाउनु बस्न बिना सधैँ मैसँग ल धन्यवाद एकदम राम्रो गीत गाउनुभयो है छेउरी देऊ बहिना जय टुङ्गो लगाइदेऊ माया छ कि छैन ल अब अरू कसले गीत गाउनु मन छ ल दसैँको शुभकामना है शोभाजी हजुरलाई पनि दसैँको शुभकामना नमस्ते नमस्ते अब दसैँको उपलक्ष्यमा एउटा मेरो नाम शर्मिला चौधरी चौधरी हजुर घर कुन ठाउँमा हो स्नेह काक होइन स्नेह काक कुपन टोल हजुर कुपन टोल हजुर होइन ल ओलोपति बल्लोपति छन् गर्ने खोला लुकी चुकीलाको माया नभनिदिनु होला नभनिदिनु होला आधी खोला उर्लेर आयो आउने दिन मायाले बोलायो पिज्जा खाँदै लागेको माया छुट्यो चिगम चवाउँदै आज भोलि बस्छु म त रातमा बादमा झिङ्गा ढबाउँदै अनि अर्को गाडी माछा पुछ्ने सिरको पानी नगाउनु माछा पुछ्ने सिरको पानी फ्योटालमा आएछ झल्को किन लायो भने बेडुनु न रहेछ माछि दाई पोखरा फ्योटालको लौ माया सचैको नलम्बो ख्याल खेलैबो ल धन्यवाद है ओहो के हो हजुरको नाम ल लाज मना छ है क्या हो नमस्ते मेरो नाम पिपना एनएसके ल एउटा चाहिँ अब दसैँको उपलक्ष्यमा एउटा मिठो गीत गाउँ ल दसैँ कस्तो लागिरहेछ राम्रो लागिरहेछ अनि लुगा कसले ल्याएर त्यो आमा बाबाले ल्याएर दिएको ए दसैँ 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 स्नेह काखमा रमाइलो गरेर मान्नुपर्छ है मासु भात खाने रमाइलो गरेर दसैँ मनाउने है ल नेपाल स्नेह काख भनेको यो यस्तो संस्था हो होइन एकजना चाहिँ नि म्याडमले चाहिँ सडकमा एकदम व्यवहारिसी अवस्थामा रहेर बस्नुभएका सुस्थ मनस्थिति भएका व्यवहारिसी मान्छेहरू लिएर आएर यस्तो पाराले राख्नु भएको छ होइन
यति खुसीसँग राख्नुभएको छ। हामीहरूले थोरै थोरै भने पनि सहयोग गरेर उहाँहरूलाई खुसी राख्न पाएदेखि सबै उहाँहरू पनि खुसी हुनुहुन्थ्यो। त्यही भएर हामीले म एउटा सिम्पल मान्छे हो होइन, म चाहिँ एउटा साधारण 20-25 हजारको तलब खान्छु महिनामा। यो महिनामा चाहिँ दसैँ पेसकी भनेर एउटा एक्स्ट्रा दिएको हुन्छ होइन, त्यही तलबबाट चाहिँ मेरो परिवारलाई म दसैँ मनाउँछु र त्यो एक्स्ट्राबाट चाहिँ मैले हामीहरूले अब थोरै थोरै मिलाएर चाहिँ यहाँ अब कपडाहरू अलिअलि अनि त्यहाँबाट खानाहरू यसो गरेर चाहिँ हामीले चाहिँ सहयोग गरेका छौँ होइन। त्यस्तै हजुरहरूले पनि जुनै पनि ठाउँहरू कुनै पनि ठाउँहरूमा होइन गएर कहाँ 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 हुनुहुन्छ, कुन ठाउँबाट हेरिरहनु भएको छ होइन, हजुरहरूले सकेसम्म चाहिँ केही मात्रामा भने पनि सहयोग गर्नुहोला भन्ने चाहिँ म हजुरहरूबाट चाहिँ आशा गर्दछु। स्नेही काखमा आइपुग्नु भएको छ होइन, हजुरको शुभ नाम? रामशरण घिमिरे। ए, कहाँबाट आउनुभयो हजुर? म हिजिटोल बालाजी। कस्तो लागिरहेको छ हजुरहरूलाई? राम्रो रहेछ, ठिक लाग्यो। अब सबैजनाले सहयोग गरेर होइन सबैलाई दुःख पाएको मान्छेहरूलाई एक तरिकाले चाहिँ दसैँ मनाइदिने आयोजना गरिदिनु भएको छ, तपाईँलाई पनि धन्यवाद। यसमा चाहिँ हजुरको पनि धेरै ठुलो हात छ है, धेरै धेरै धन्यवाद है। निर्मला बहिनीले आएर यत्रो सहयोग गर्नुभएको छ होइन, हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद। ल, हजुरलाई केही मनमा लागेको कुरा केही भन्नु छ? दसैँको शुभकामना सबैजनालाई होइन, सबै दिदी बहिनीलाई दसैँ शुभकामना, यही त हो नि सबैजना दसैँ रमाइलो मान्ने। ल, ए नमस्ते, हजुरहरू कहाँबाट आउनुभयो? हामी रिटोल बालाजी रिटोलबाट। नेपाल स्नेही काखमा आउनुभएको छ होइन, हजुरलाई कस्तो लागिरहेको छ? एकदम रमाइलो लागेको छ, सम्पूर्ण आमा दिदी बहिनीहरूलाई विजया दशमीको धेरै धेरै शुभकामना, दसैँ एकदम रमाइलोसँग मान्नु होला, त्यही हो। एकदम खुसी लाग्यो। हजुरहरू जुन ठाउँबाट हेरिरहनु भएको छ होइन, अब यो नेपाल स्नेही काखमा यस्ता चाहिँ आमाहरू दिदी बहिनीहरू लिएर आएर राख्नुभएको छ। अब जति सकिन्छ आफूले फजुल खर्च गर्ने पैसाहरू अलिअलि भने पनि बचाएर 150, 200, 300, 500 हजुरहरूले जति सक्नुहुन्छ त्यस यस्तो ठाउँमा चाहिँ सहयोग गर्नुहोला। हामीले मात्रै खाएर हुँदैन, सेवा गर्नु नै मानवीय धर्म हो होइन। त्यही भएर अब चाहिँ सकेसम्म अलिअलि भने पनि जुन ठाउँबाट हजुरहरूले हेर्नुभएको छ भने पनि यो सोच्नुहोस् कि नेपाल स्नेही काख भन्ने यो ललितपुरको कुसुन्ती हाइटमा छ है। यो यहाँको फोन नम्बर चाहिँ त्यो भिडियोको चाहिँ तल स्क्रिनमा हुन्छ होइन, अब चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ सहयोग गर्न इच्छा हुनेले होइन। ल, भन्दै धन्यवाद। खाना पुरा हुन्छ।